हामी चाहिँ all of a sudden sudden hiking start हुँदैछ अनि हामी just plan पनि गरेको थिएनौँ हामी अहिले यहाँ योरो भन्ने ठाउँमा आइरहेको छौँ हैन so it's all of a sudden view still looks like this हामी already kind of altitude मा छौँ हैन and हामी चाहिँ जाने चाहिँ त्यो माथिको डाँडा हो so already you can see snow there हैन so it's gonna be awesome अनि मौसम तातै छ हैन अनि लुगा चाहिँ like this अलिकति हामी हाफमै छौँ I guess it should be fine यति धेरै जाडो भयो भनेदेखि हामी फर्किन्छौँ and we will be on our way back 2 घण्टा 2.5 घण्टाको प्लानमा छौँ है see ढुङ्गाहरू झर्ने प्रबल सम्भावना छ हामी अहिले ब्रेक बस्ने ठाउँमा आइपुगेका छौँ यसको अल्टिट्युड लेट्स बी रेस्पोन्सिबल गाइज फोहोर चाहिँ आफैले बोकेर घर जाउँ है यहाँबाट अलरेडी हिउँ स्टार्ट हुँदैछ चाहिँ सो इट वाज अनएक्सपेक्टेड हाइक बाटो यस्तो आइपुग्यो हामीसँग ट्रेकिङ सुज छैन चाहिँ खास राम्रो हाइकिङ हिँडेको बार यस्तो हिँडेको भयो हो यहाँ हिँड्न सक्ला कृष्णजी Are you sure? All right. Okay, so let's give it a try. All right.あと5分で散歩山を作る予定です。ちょっとトレイルランニングしたんだけどちょっと疲れたな。So it is so good है एकदम हावा चलिरहेछ and we are the only one who are in the summit right now हैन कोही पनि छैनन् चढ्ने मान्छेहरु सायद कोही पनि भेटेन आज हामीले सायद ठाउँको नाम चाहिँ ओगुरायामा के भन्छ कोरो साकुराको कुरा जस्तो लाग्छ मलाई है so cool sakura I don't know whatever it is it's a good mountain है फेरि खुट्टा भासिहाल्छ कि फेरि यहाँ चाहिँ This is so good. Okay, यहाँ अब हाम्रो ब्रेक हुन्छ Sıkıldı gamla. Tagalo foi fogo. Lá me basta.
तल झरे आयो होइन थकित छौँ खुट्टा कामिरहेछ हामी हिँड्यो जस्तो रमाइलो भयो इट वाज गुड हामी जब 3 घन्टाको माथिको अप एन्ड डाउनमा 3 घन्टा लाग्यो होइन सो इट वाज फन आई हेभ इन्जोय दिस भिडियो एज मच एज आई डिड लाइफ इज ब्युटिफुल इन्जोय लाइफ बाई